वाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ग्रंथराज श्रीमद् भागवतम की। So I'm पढ़्दैछु Canto 3, Chapter 16, Verse 19. तरन्ती हे अज्ञास मृत्यु निवृत्त यत् अनुग्रहात् योगिनः स भवन् किं स्वित् अनुगृह्यत यत् परः। तरन्ति हे अज्ञान मृत्युं निवृत्त यद् अनुग्रहात् योगिनः स भवन् किं स्वेत् अनुगृह्यत यः परः। प्रभु जी। तरन्ति यञ्जसा मृत्युं निवृत्तां यदनुग्रहात् योगिनः स भवन् किं स्वेत् अनुगृह्येत यत्परै। तरन्ति यञ्जसा मृत्युं निवृत्ता यदनुग्रहात् योगिनः स भवन् किं स्वेत् अनुगृह्येत यत्परै। माता जी। तरन्ती पार गर्दछ हि किनकि अज्ञान सजिलै मृत्यु जन्म मृत्युको निवृत्तता सारा भौतिक कामनाहरूदेखि निवृत्त भएर यता हजुरका अनुग्रह कृपाले योगीजन स परमेश्वर भावन हजुर किम स्वित कहिले संभव नहुने अनुगृहत छ यत जो परे अन्यद्वारा। Translation and purport by His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada, Srila Prabhupada की। योगी जन तथा अध्यात्मवादीहरूले भगवानकै कृपाद्वारा समस्त भौतिक कामनाहरूबाट निवृत्त भएर भवबन्ध पार गर्दछन्। अतः परमेश्वर कसैबाट अनुगृहित हुनु असम्भव छ। तात्पर्य जबसम्म मानिस परमेश्वरबाट अनुगृहित हुँदैन उसले बार बार हुने जन्म मृत्युको भावसागरलाई पार गर्न सक्दैन। यहाँ योगीजन भगवानकै कृपाद्वारा भावसागरबाट पार हुन सक्ने कुराको उल्लेख गरिएको छ। उनीको अनेकौं किसिमका योगीहरू छन् जस्तै कर्मयोगी, ज्ञानयोगी तथा भक्ति योगी। कर्मीहरू विशेष गरी देवताको कृपाको अपेक्षा राख्दछन्। ज्ञानी जन परम सत्यसँग एकाकार हुन चाहन्छन् र योगीजन केवल भगवानको आशिक झलक अर्थात् परमात्मासँग सन्तुष्ट रहँदै अतः
उहाँमै लीन हुन चाहन्छन्, तर भक्तहरू शाश्वत रूपले भगवानको सँग गर्दै उहाँको सेवा गर्न चाहन्छन्। भगवान शाश्वत हुनुहुन्छ। जसले भगवानको अनुग्रहको अपेक्षा राख्दछ ऊ पनि शाश्वत नै बन्दछ भन्ने कुरा पहिले स्वीकृत भइसकेको छ। त्यसकारण यहाँ योगीजनहरूको अर्थ भक्तहरू भन्ने हुन्छ। भगवानको कृपाद्वारा भक्तले सजिलै जन्म मृत्युको बन्धनलाई पार गरी भगवानको नित्य धाम प्राप्त गर्न सक्दछन्। अतः भगवानलाई अन्यको कृपाको आवश्यकता पर्दैन, किनकि कोही पनि उहाँको बराबरीमा अथवा उहाँभन्दा महान छैन। वस्तुत सबैलाई मानव उद्देश्यको सफल ज्ञान प्राप्तिका लागि भगवानकै कृपाको आवश्यकता पर्दछ। हरे कृष्ण। यो संसारमा चाहिँ दुई किसिमको चाहिँ अँध्यारो हुन्छ, डार्कनेस। एउटा चाहिँ लाइट नभएर, अर्को चाहिँ ज्ञान नभएर। र यो ज्ञान नहुने चाहिँ एउटा यसबाट चाहिँ एकदमै डर आउँछ मान्छेलाई। जस्तै मृत्युको ज्ञान नहुँदाखेरि डर आउँछ। र हामीले पनि जब भक्तिमा गइरहन्छ हामीलाई चाहिँ यसमा चाहिँ ज्ञान चाहिँ हामीले प्राप्त गर्दै जानुपर्ने हुन्छ। जति हामी एडभान्स हुन प्रयास गर्छौँ त्यति नै ज्ञान चाहिन्छ हामीलाई। त्यसैले चाहिँ शिला प्रभुपादले चाहिँ हामीलाई चाहिँ बुक्स दिनुभएछ। त्यसैले प्रभुपादले भन्नुहुन्छ बुक्स आर द बेसिस अन। र बुक्सबाट चाहिँ हामीले चाहिँ आध्यात्मिक ज्ञान पाएर चाहिँ हामीले यसबाट चाहिँ उन्नति गर्नलाई प्रयास गर्नुपर्छ। सो त्यसैले श्रील भक्तिविनोद ठाकुर पनि उहाँको जीवन हेर्नुभयो भने उहाँ 6-7 बजीसम्म उहाँ सुतिसकेको हुन्छ, त्यस्तै 6-7-8 त्यस्तै कति बजी। अनि उहाँ फेरि राति उठेर 10-11 बजी उठेर उहाँ किताब लेख्नुहुन्थ्यो। त्यसपछि फेरि बिहान 4 बजे उहाँ एकछिन सुत्नुहुन्थ्यो, फेरि 15 मिनटमा उठेर अनि उहाँको जब स्टार्ट गर्नुहुन्थ्यो। सो यो सबै चाहिँ उहाँहरूले हाम्रो आचार्यबाट देख्न सक्छौँ कि कति चाहिँ होइन शास्त्र चाहिँ मा चाहिँ हाम्रो चाहिँ डिभोसनल प्र्याक्टिस चाहिँ भर हुनुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। सो यसबाट चाहिँ हामीले अर्को के बुझ्न सक्छ भने जब चाहिँ कपिल देवले चाहिँ देवतीलाई चाहिँ उहाँले उपदेश दिइरहनु भएको थियो उहाँकै रिक्वेस्टमा। त्यसमा एउटा चिज चाहिँ प्रभुपादले चाहिँ पर्पटमा भन्नुभएछ कि चाहिँ हामी चाहिँ जब सत्वगुणमा चाहिँ हामी चाहिँ पुग्छौँ होइन, त्यसमा चाहिँ सत्वगुणमा चाहिँ हाम्रो चाहिँ कन्सियसनेस हुन्छ, त्यति बेला बल्ल हाम्रो चाहिँ ज्ञान चाहिँ एक्सप्यान्ड हुन्छ। त्यति बेला मात्रै हाम्रो चाहिँ ज्ञान चाहिँ हामीले बुझ्न थाल्छ। र त्यस्तै गरेर चाहिँ तपाईँको रजोगुणमा चाहिँ त्यहाँ चाहिँ ज्ञान हुन सक्दैन, किनकि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ भौतिक संसारको र सेन्सेसहरूको चाहिँ स्ट्रङ डिजायर्सहरू हुन्छ। र त्यस्तै गरेर इग्नोरेन्समा होइन या तमोगुणमा त तपाईँको नलेज त हुँदैन, त्यहाँ खालि सिम्पली इन्जोयमेन्ट हुन्छ।
र यो चाहिँ पुरा तपाईको एनिमलिस्टिक हैन झन्डै जनावर जस्तै हुन्छ। सो त्यसैले हामीले चाहिँ एटलिस्ट हामी चाहिँ सत्वगुणमा बस्नुपर्ने हुन्छ र सत्वगुणमा बसेपछि चाहिँ हामीले चाहिँ यो स्पेशली यो आध्यात्मिक नलेज पाउनुको लागि चाहिँ हामी चाहिँ डिसिप्लिन सक्सेसनमा बस्नुपर्ने हुन्छ। सो यो डिसिप्लिन सक्सेसन भनेको के हो त खास गरी यो यथारूप एउटा नलेज मात्रै पाउनको लागि हैन रहेछ, यो एउटा इभन रियलाइज सोलले चाहिँ यो कसरी गर्नुपर्छ भनेर चाहिँ देखाउनको लागि। मानौँ कि हामीले चाहिँ यसरी परम्पराबाट आएको थिएन नि हामीले एक्जाम्पल नै देख्दैनथ्यौँ कसरी गर्ने भनेर। त्यसैले चाहिँ डिसिप्लिन सक्सेसन चाहिँ इम्पोर्टेन्ट छ। त्यसैले भक्तिविनोद ठाकुर उहाँले चाहिँ जस्तै चैतन्य महाप्रभु आउनुभयो पनि त्यसपछि 200 वर्षपछि त्यहाँनिर सबै चिज डिस्ट्रोय गरेको थियो सैजियर्सहरूले, अपसम्प्रदायहरूले, यो सबैले चाहिँ डिस्ट्रोय गर्दै थियो। तर परम्पराले चाहिँ फेरि हामीलाई चाहिँ इन्ट्याक्ट गरेको छु एज इट इज आउनलाई। प्रभुपादले पनि भगवत गीतामा लेख्नु छ अगाडि नै इन्ट्रोडक्सनमा कि मैले फेरि किन भगवत गीता लेख्नु पर्थ्यो र एभ्रिथिङ त्यहाँ त्यत्रो बजारमा थियो त, तर किन लेख्नु परेको भने एज इट इज नभएको। सो डिसिप्लिन सक्सेसनबाट एज इट इज नलेज मात्र होइन एज इट इज प्र्याक्टिसको लागि पनि हामीलाई चाहिँ इन्करेज गरेर हुन्छ। सो त्यसैले डिसिप्लिन सक्सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र डिसिप्लिन सक्सेसन अर्को किन इम्पोर्टेन्ट छ भने नलेज त आयो तर कसरी प्र्याक्टिस गर्ने भनेर उहाँले चाहिँ डिसिप्लिनबाट डिसाइपललाई सिकाइरहन्छ। या हामी नभए यहाँ जस्तै ज्ञानमा मात्रै अड्किरहन्थ्यो, हामी ज्ञान योगी हुन्थ्यो। र इभन भौतिक संसारमा पनि ज्ञानको भ्याल्यु छ तर त्योभन्दा पनि प्र्याक्टिकल इम्प्लिमेन्टेसनलाई चाहिँ मोर भ्याल्यु दिएको हुन्छ। इभन हामीलाई जे चिज भए पनि लास्टमा त रिजल्ट चाहिन्छ, रिजल्ट त चाहिन्छ, अनि खालि गफ मात्रै सुनेर त हुँदैन। सो यो चिज चाहिँ हाम्रो आचार्यहरूले, हाम्रो फाउन्डर आचार्य शिला प्रभुपादले चाहिँ एक्ज्याक्टली देखाउनु चाहिँ कसरी गर्नुपर्छ भनेर। सो त्यसैले यसबाट के बुझ्न सक्छन् जस्तै इभन हाम्रो बिहानको साधना यो चाहिँ उहाँले भन्नुभयो कि सत्वगुणमा चाहिँ हुनुपर्छ भनेर, तर कसरी हुनुपर्छ भनेर उहाँले गरेर देखाउनु भयो। बिहान उठेर हाम्रो जप सकाएर भागवतम गरेर डिभोडिजहरूसँग बसेर हामी चाहिँ यो चिजमा चाहिँ हामी यसरी चाहिँ हामी सत्वगुणमा आउन सक्छ भनेर पनि देखाउनु भएको छ। सो यहाँ त्यसरी चाहिँ कृष्णले भन्नु जस्तै यहाँनिर चाहिँ सो यहाँ चाहिँ भक्तहरू चाहिँ उहाँले चाहिँ भगवान्सँग चाहिँ एसोसिएट हुन चाहन्छ होइन। अरूहरूले चाहिँ डिफ्रेन्ट भगवान्को चाहिँ अब निराकार होइन या ज्ञान इत्यादिमा जान सक्छ भने भक्तहरू चाहिँ यहाँनिर भगवान् स्वयंका जानुहुन्छ र उहाँलाई सर्व गर्न चाहनुहुन्छ। सो लास्टमा चाहिँ अनि प्रभुपादले भन्छ एक्चुअली एभ्री वान निड्स द फेभर अफ द लर्ड फर सक्सेसफुल अन्डरस्ट्यान्डिङ अफ हिज ह्युमन मिसन वान। सो यो मिसन पनि के हो भनेर चाहिँ हामीले चाहिँ यही परम्पराबाट चाहिँ हामीले बुझ्न सकिन्छ। सो यो चिज प्र्याक्टिकली चाहिँ हामीले चाहिँ डिस्ट्रिक्ट सक्सेसनबाट मात्रै हामीले चाहिँ बुझ्न सक्छौँ, नभए बुक्सबाट मात्रै चाहिँ हामीलाई गाह्रो हुनसक्छ। त्यसैले फर्स्ट चिज हामीले के बुझ्नु पऱ्यो, हामीले चाहिँ नलेज प्राप्त गर्नलाई एज अ हामी स्कलमै जोइन गरेपछि कृष्ण कन्सियसनेस प्र्याक्टिस गरेपछि हाम्रो कन्सियसनेस एटलिस्ट सत्वगुणमा हुनुपर्छ होइन। सबै चिज रिसिभ गर्नलाई एज इट इज। रजोगुण र तमोगुणमा यो अलिकति पोसिबल छैन भनेर चाहिँ प्रभुपादले चाहिँ क्लियरली भन्नुभएको छ। त्यसैले चाहिँ सत्वगुणमा चाहिँ हुनुपर्छ कन्सियसनेस एभ्री टाइम। र त्यो चाहिँ दिनको बिहानबाट स्टार्ट हुन्छ। र यो यसमा डिभेट गऱ्यो भने चाहिँ रिजल्ट जस्तो हुनुपर्ने त्यो नहुन सक्छ।
सो एकताल चाहिँ तपाईँको यहाँ गदाधर पण्डितको पनि होइन आज डिसअपियरेन्स डे छ। गदाधर पण्डित चाहिँ चैतन्य महाप्रभुको क्लोज एसोसिएट हो र हामीलाई थाहा छ कि उहाँ चाहिँ पञ्चतत्वमा वान अफ द मेम्बर हुनुहुन्छ र उहाँहरू चाहिँ सानो बेलाको साथी जस्तो गदाधर पण्डित र चैतन्य महाप्रभु जहिले पनि सँगै स्कुलमा जाने तपाईँको साथ छ त्यस्तो जहिले पनि सँगै सँगसँगै मेरो एकजना दाइ हुनुहुन्थ्यो हामी स्कुल सानो बेलादेखि सँगसँगै अनि झन्डै हामी 10 क्लाससम्म सँगै थियौँ। मटेरियल पर्सपेक्टिभबाट पनि हामीलाई सेपरेट हुनलाई गाह्रो थियो कि उहाँ अर्कै आफ्नो +2 गर्नलाई डिफ्रेन्टमा जानुभयो, म +2 गर्नलाई डिफ्रेन्ट कलेजमा जानु पऱ्यो। सो त्यति बेला पनि सेपरेसन गाह्रो भयो। सो त्यस्तै यहाँ पनि चैतन्य महाप्रभु र गदाधर पण्डितलाई पनि त्यस्तै गाह्रो भयो किन सानो बेलादेखि सँगै थिए स्कुल जानु अनि ठुलो भएपछि अब सेपरेट जानु पऱ्यो। तर सबैलाई चाहिँ चैतन्य महाप्रभुले चाहिँ डिफ्रेन्ट मिसन दिनुभएको थियो, तिमीहरू बेङ्गालमै बस। तर गदाधर पण्डितलाई चाहिँ लिएर जानुहुन्छ उहाँले चाहिँ जगन्नाथपुरी। अनि जगन्नाथपुरीमा अब धेरै पास टाइम हुन्छ तर एउटा पास टाइम चाहिँ इन्ट्रेस्टिङ छ। तपाईँको गदाधर पण्डित चाहिँ तोता गोपीनाथमाको एउटा इन्ट्रेस्टिङ स्टोरी यो पुरीसँग रिलेटेड। एक दिन चाहिँ चैतन्य महाप्रभु चाहिँ त्यो भावमा आएको हुन्छ कृष्णको सेपरेसनमा विप्रलम्ब भएर अनि उहाँले चाहिँ खन्न थाल्नुहुन्छ एउटा ठाउँमा अनि खन्न थाल्दाखेरि चाहिँ उहाँले चाहिँ त्यहाँ मुकुट भेटाउनुहुन्छ अनि त्यसपछि गदाधरलाई बोलाउँछ गदाई अनि तिमी यता आऊ गदाधर अनि आउँदाखेरि तिमीलाई कृष्ण चाहिन्छ अनि त्यसपछि त्यो खन्दाखेरि अनि त्यहाँ गोपीनाथ आउँछ। तर त्यो ठाउँको नाम चाहिँ तोता हुन्छ त्यो ठाउँको नाम, त्यसैले उहाँले चाहिँ तोता गोपीनाथ भन्नु। हजुरहरू को तोता गोपीनाथको दर्शन लिनुहुनेछ? एकदम तोता गोपीनाथको स्पेसियालिटी के थाहा छ तपाईँ? के डिफ्रेन्स छ तोता गोपीनाथ अरू कृष्णको अर्च विग्रहमा भन्दा तोता गोपीनाथमा के डिफ्रेन्स? हजुर उहाँ भगवान बसिराख्नु भएको छ र पहिला तोता गोपीनाथ बसिराख्नु भएको थिएन, उहाँ उठिराख्नु भएको थियो। अनि गदाधर पण्डितले चाहिँ उहाँले पूजा गरिराख्नु भएको थियो। तर जब चाहिँ चैतन्य महाप्रभु चाहिँ त्यहाँबाट यो भौतिक संसारबाट उहाँको लीला सखार जानुहुन्छ गदाधर पण्डितलाई चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँ 47-48 एज मात्रै हुन्छ उहाँ। तर उहाँ त्यो सेपरेसनमा यस्तो गाह्रो हुन्छ कि उहाँ चाहिँ कुप्रेर जान्छ एकदमै अनि दुब्लाएर कुप्रेर गइरहेको हुन्छ। अनि उहाँलाई त्यो कुप्रिँदाखेरि चाहिँ अब भगवानलाई चन्दन पनि लाउन सकेन, भगवानलाई राम्रोसित पूजा गर्न सकेन, इभन माला पनि लाउन सकेन। अनि उहाँले चाहिँ अब भगवानको लागि नै भगवानको खुसीको लागि नै उहाँले चाहिँ रिप्लेस गर्नुहुन्छ एउटा पुजारी। तर भगवान चाहिँ खुसी हुँदैन अनि भगवान चाहिँ निन्द्रामा आएर चाहिँ तोता गोपीनाथ चाहिँ निन्द्रामा आएर चाहिँ गदाधर पण्डितलाई भन्छ गदाधर पण्डित म खुसी छैन, तिमीले नै पूजा गर्नुपर्छ। अनि गदाधर पण्डितले चाहिँ निन्द्रामा हुनुहुन्छ अब म यस्तो कुप्रिसकेँ, मलाई मेरो शरीरले दिइरहेको छैन, त्यसैले चाहिँ म पूजा गर्न नसकेकोले मैले अर्को पुजारी राखेको हो भन्नु भन्दाखेरि भगवानले ल ठिक छ भोलि बिहान तिमीले मेरो दर्शन पाउँदाखेरि तिमीले सक्छ भन्नुहुन्छ। अनि गदाधर पण्डित चाहिँ भोलि बिहान उठेर पर्दा यसो खोज्दाखेरि त भगवान चाहिँ थचक्क बसिरहनु पल्टीमा। र अर्को स्पेसल चाहिँ कुरा के छ भने गदाधर पण्डितमा उहाँको त्यो थाइतिर त्यहाँ चाहिँ सानो चर्केको जस्तो र त्यहाँ चाहिँ खास गरी चैतन्य महाप्रभुको लास्ट लीला चाहिँ त्यहाँ भएको। चैतन्य महाप्रभु कुनै यसो बडी छाडेर जानुभएको थियो, उहाँले तोता गोपीनाथ प्रभु तोता गोपीनाथको उहाँको चाहिँ अर्च विग्रहमा चाहिँ उहाँ त्यो पालबाट छिन्नुभएको थियो। सो उहाँले चाहिँ त्यसरी अन्त गरेको थियो उहाँको लीला। र फ्यु इयर्स पछि गदाधर पण्डित पनि त्यसरी त्यही अर्च विग्रहमा उहाँ जानुहुन्छ। सो यो हाम्रो अलमोस्ट 15-20 इयर्स अगाडि हाम्रो यात्रा हुन्थ्यो र पहिला अहिले जस्तो यत्रो ठुलो यात्रा हुँदैन।
हाम्रो सानो थियो तर एकदमै रमाइलो थियो, एकदमै इन्टिमेट हुन्थ्यो। र त्यति बेला चाहिँ हामी भिजामा थियौँ अनि पति प्रभुले चाहिँ हामीलाई चाहिँ प्रोबब्ली त्यो फर्स्ट हाम्रो यात्रा थियो होला। अनि पति प्रभुले चाहिँ ल जगन्नाथ जाउँ भन्यो अनि हामी चाहिँ जगन्नाथ पुग्यौँ। अनि हरिदास ठाकुरको समाधिको साइडमा चाहिँ हाम्रो इस्कनको चाहिँ मन्दिर छ अलिकति यतापट्टि। अनि तोता गोपीनाथको दर्शन लगेको मलाई याद छ। अनि त्यहाँ चाहिँ 7 बजीतिर सबै पूजासुजा गरेपछि पुजारीलाई अलिकति यसो दक्षिणा दियो भने भगवान्लाई सेवा गर्नलाई उहाँहरूले देखाइदिन्थ्यो। तर लास्ट टाइम चाहिँ तपाईँको यो 2-3 वर्ष अगाडि हामी गएको थियो। त्यति बेला चाहिँ देखाउनु अहिले देखाउँदैन तपाईँ देखाएको थियो होइन? ओके, एकताल मात्रै देखाउँछ, दिनको एकताल। पहिला चाहिँ जहिले पनि देखाउँथ्यो, अहिले चाहिँ दिनको एकताल। सो तर पत्रले चाहिँ त्यहाँनिर कुराहरू चाहिँ टाइममा नजिक गएर हेर्नु पाउँथ्यो। जस्तै यहाँ अहिले बुढानीकण्ठ भगवान्को पहिला चढेर दर्शन दिन्थ्यो अरे। अब हामीले चाहिँ उहाँहरूलाई थाहा होला नि, पहिला चढेर। अब अहिले त हामी टाढाबाट दर्शन दिनुपर्ने हुन्छ। इभन शेषनागमै चढ्नु पाउँथ्यो अरे पहिला। मेरो आमा चढ्नु भयो अरे शेषनागमा। सो त्यस्तरी चाहिँ भगवान्को दर्शन पाउँथ्यो। सो तोता गोपीनाथको पनि त्यसरी दर्शन भयो। अनि एउटा चाहिँ इन्ट्रेस्टिङ हाम्रो चाहिँ इभेन्ट भएको थियो त्यहाँ। हाम्रो पुरा हामी समुद्रमा पुरा स्नान गऱ्यौँ होइन। त्यसपछि राति चाहिँ एकजना ब्रह्मचारी हुनुहुन्थ्यो, अहिले यहाँ हुनुहुन्न उहाँ, बेङ्गली दिपेन्द्र प्रभु भन्नु। अनि उहाँले चाहिँ भगवान्को लीला कि कसरी हुन्छ उहाँले चाहिँ के भन्नु, उहाँको चस्माको जान्छ उसमा खेल्दाखेरि, समुद्रमा खेल्दाखेरि हामीले भनेको थियो चस्मा नलाउनु ब्रो जान्छ। होइन म मेरो त्यो डोरी छ, डोरीले बाँधेको छु। अनि उहाँ त्यो समुद्रमा जानुहुन्छ अनि उहाँको त्यो चस्मा हरायो। अब चस्मा त्यो बानी हुने मान्छेलाई, जस्तै मलाई चस्मा फुकान्ने भनेको आँखा नै निकाल्नुहोस् त, मैले के पनि देख्दैन, बानी होइन, त्यति पावर त होइन तर त्यो युज टु हुन्छ। अनि प्रभुजीको चस्मा हरायो अनि उहाँले चाहिँ दिउँसोदेखि नै उहाँले चाहिँ प्रभुजी चस्मा एउटा चाहियो भने चस्मा एउटा चाहियो भन्नु होइन। अनि त्यति बेला अर्को चाहिँ हाम्रो डिभोटी हुनुहुन्छ, अहिले पनि हुन्छ उहाँले, प्रताप प्रभु, अहिले बोटोलमा, उहाँको नाम के अहिले निस्कियो। सो प्रताप प्रभुले चाहिँ उहाँलाई सम्झाइरहेको थियो कि आज होइन भोलि गरौँ भनेर। 7 बजिसकेको थियो। अनि प्रभुजीले चाहिँ के भन्नुभयो भने त्यहाँ के अरे भगवान्को जगन्नाथको मन्दिरको अगाडि एउटा चस्मा पसल छ, त्यो अहिले पनि खुल्ला छ, मैले सोधेको थिएँ भनेर भन्नुभयो। अनि मैले अब प्रभुजी अहिले थाकिसक्यो, हामी दिउँसोभरि गऱ्यो, आज छाडिदिनु, भोलि चस्मा लिन्छु 100% लिने भन्नुभएको थियो। उहाँले होइन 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 जिद्दी गरेर हामी चस्मा लिन जानै पर्यो। अनि हामी हिँडिरहेको थियौँ त्यति बेला। अनि अरू माताजीहरू, मन्दिरा माताजीहरू, अनि निलम्बरी, अनि त्यहाँपछि सुरपति गौरव प्रभु, त्यहाँ कहाँ भेट्यो। अनि कहाँ जानला भने यसो मन्दिर जानला, तर त्यहाँ चस्मा बनाउनु जानला भनेर हामी छिर्यौँ। अनि चस्मा बनाउनु गएको। अनि उसले भने 1 घन्टा त मिनिमम लाग्छ भने। अनि 1 घन्टा लाग्छ भने अब के गर्ने त, भित्र जाउँ, मन्दिर जाउँ, मन्दिरमा किन टाइम वेस्ट होइन, फेरि कहिले आउने फेरि दर्शन लिन जाउँ भन्नु। ल जाउँ भनेर अनि छिर्यो हामी छिर्यो। अनि त्यो सबै फोनसोन सबै बाहिर राख्नुपर्ने हुन्छ, के पनि लानु पाउँदैन। अनि भित्र छिर्यो। अनि त्यसपछि त्यहाँ एउटा ठाउँ अहिलेसम्म याद छ, त्यहाँ यस्तो फ्ल्याट जस्तो छ कि, यस्तो सुत्ने ठाउँ जस्तो, यस्तो फ्ल्याट एउटा ठुलो एउटा स्टेज जस्तो छ कि। अनि त्यो स्टेजमा हामी बसिरहेको थियौँ। त्यसपछि कहाँबाट एकजना भक्त आउनुभयो। अनि उहाँले भने तिमीहरू कहाँ इस्कनको हो भन्नुभयो। हजुर भन्नु। अनि कसको डिसाइपल तपाईँहरू भन्नुभयो। मैले म जयपुरको स्वामीको, अनि यहाँ अरू डिफ्रेन्ट पनि छ भने। ए हो, ओके मैले चिन्छ सबै इस्कनको गुरुहरू, उहाँहरूलाई हामी त्यहाँ मन्दिरमा कहिले यताउता हेल्प गर्नलाई होइन, यो रथ यात्रामा गइरहेको हुन्छ भन्नुभयो। त्यसपछि उहाँले चाहिँ म प्रसाद लिएर आउँछु, आज फुल मुन डे हो, म प्रसाद लिएर आउँछु भन्नुभयो। त्यसपछि मन होइन जहाँ पनि चिट गरेर अब सोच्यो अब फेरि यहाँ पैसा लिनलाई के गर्नलाई होइन। त्यसपछि म भगवान्को स्पेसल प्रसाद लिएर आउँछु भनेर
अनि उहाँ जानुभयो अनि त्यसपछि 15-20 मिनट उहाँ आउनुभयो मट्की लिएर अनि उहाँले त्यो अगाडि राखेर ल अब एकअर्कालाई खुवाउनुहोस् भन्नुभयो एकअर्कालाई खुवाउनुहोस् यो आजको दिन यसरी गर्नुपर्छ पहिला भगवानको चाहिँ त्यो चक्र हेर्नुहोस् हैन अनि त्यो चक्र हेरेपछि तपाईँहरू एकअर्कालाई खुवाउनुहोस् भने डल्लो बनाएर खुवाउ भनेर हैन खुवाइ थियो अनि त्यो गर्दा गर्दै चस्मा लिने टाइम भइसक्यो तर एकछिनमै टाइम दिँदै थियो अनि उहाँले भने भित्र जाउँ भन्नु भने कि अनि फेरि किन भित्र जाने भन्नु म तिमीलाई स्पेसल दर्शन गराउँछु यहाँ सबैजना एक्साइटेड भयो हामी 7-8 जना थियो होला त्यति बेला अनि भित्र छिर्यौँ अनि त्यसपछि भगवानलाई सुताउनु लाग्छ भगवान सुताएको हेर भने यो एकदमै रेयर हो यो पाउँदैन यस्तो अपर्च्युनिटी अनि ढोकासोका सबै बन्द गऱ्यो कि त्यहाँ त्यो ठुल्ठुलो गेटै मेन गेटै त्यहाँ बन्द गऱ्यो अनि त्यसपछि चाहिँ टाढामा चाहिँ त्यो जुन चाहिँ हामी यतापट्टि कीर्तन गर्न बसिरहेको छ अनि टाढा क्या भगवानको चाहिँ दुईवटा ढोकापछि चाहिँ टाढाको ढोकामा चाहिँ त्यहाँ जगन्नाथ बल सुदरमाईको चाहिँ ढोका चाहिँ खुल्ला थियो कि त्यहाँ अनि उहाँको चाहिँ सुत्नलाई ड्रेस लगाइरहेको थियो अनि त्यहाँ पुजारीले पूजा गरेर अनि यहाँ चाहिँ कीर्तन गरेको थियो त्यो कीर्तन अहिलेसम्म पनि त्यो त्यस्तो कीर्तन अहिलेसम्म सुनेको छैन हामीले त्यो डिफ्रेन्ट उहाँहरूकै ओडिसाको त्यो भाषामा भगवानलाई सुताइरहेको थियो अनि हामी पनि सुनिरहेको थियौँ अनि त्यो 2-3 मिनट जस्तो लागिरहेको थियो सुनिरहेको थियो यताउता अनि त्यसपछि भगवानलाई उयो गरेपछि अनि प्रसाद लिएर आयो अनि फर्स्ट त्यहाँनिर हेड पुजारीलाई दियो अनि हेड पुजारीले खानुभएको थियो प्रसाद अनि उहाँले चाहिँ अर्कोलाई दिनुभयो पछाडिकोलाई अनि उहाँले पनि टोक्नुभयो त्यही प्रसाद अनि उहाँले अर्कोलाई दिनुभयो अनि त्यस्तो गर्दै अनि हामीलाई दियो क्या त्यो प्रसाद ल तिमीहरू पनि त्यसरी नै खाऊ भन्यो अनि मैले खाएँ अनि त्यसपछि अर्कोलाई दिएँ प्रसाद खाएँ अनि ल जम भन्यो भने बाहिर निस्किन अब घडीसडी के पनि छैन कति बज्यो होइन अब तर हामीले सोचेको अब हद्दिए 10 बज्यो होला होइन तर बाहिर निस्किँदाखेरि झन्डै 1 बजिसकेको थियो होइन रातिको 1 बजिसकेको थियो अनि हामीलाई थाहा पनि छैन कसरी त्यति टाइम छिटो होइन शयन आरतीमा अब सुताउँदा यताउता गर्दाखेरि कति नै टाइम लाग्छ 1 घन्टा जस्तो हुन्थ्यो अनि त्यहाँ पनि मिस्टिकल थियो कि त्यहाँ भित्र पनि पुरी त्यहाँ भित्र पनि अनि त्यहाँ सोच्नु न भगवानको त्यो मेन त्यो हलमा कत्रो छ त्यहाँ जम्मा हामी 10-15 जना मात्र विथ यहाँको मेन पुजारीहरूसँग अनि त्यो प्रभुजीले ल जम भन्नु भने अनि एउटा उहाँले म तिमीहरूलाई सर्टकट लान्छु भने अनि यस्तो अँध्यारो चाहिँ खालि स्ट्रिट लाइट मात्रै होइन त्यो फ्रीमा जस्तो कि त्यस्तो टाइपको थियो होइन अनि त्यहाँ पनि डाउट आउनु थाल्यो कि हामीलाई यो कहाँ लाग्यो अब यहाँ लुट्न लाग्यो क्या भन्दा अनि त्यत्रो दर्शन गराए पनि लुट्नु लाग्यो कि जस्तो लाग्यो क्या हामीलाई अनि एउटा ठाउँमा त्यहाँ यसो बत्ती स्ट्रिट ल्याम्प 2टा थियो त्यो ठाउँमा चाहिँ हामीलाई तिमीहरू यहाँ बस्छ म भगवानको स्पेसल अर्को प्रसाद लिएर आउँछु भने अनि त्यहाँ 5 मिनट बस्यो हामी होइन 10 मिनट बस्यो अनि त्यहाँ हाम्रो डिस्कसन हुन थाल्यो कि यिनीहरूले यहाँ पुरीमा त एकदमै यता चोर डकैत यताउता हुन्छ हामीलाई पनि अब लुट्न लाग्यो यताउता गऱ्यो होइन अनि प्रभुजीहरूले पनि भने प्रभुजी जम अब कहाँ बिचमा कता कि 1-2 बजिरहेछ डर लागिरहेछ माताजीहरू झन् आत्तिरहेछ होइन अनि प्रभुजी त्यो हामी निस्किन लागेर पनि प्रभुजी त्यहाँबाट आउनुभयो कि एक्लै हिँडेर आउनुभयो अनि आउनुभयो अनि उहाँले चाहिँ फेरि मट्की लिएर आइराख्नु थियो अनि मट्की आउनुभयो अनि उहाँले त्यसमा चाहिँ ऊ थियो रसमलाई तातो ल तिमीहरूलाई रसमलाई लिएर आयो अनि रसमलाई लिएर आएर अनि उहाँले मलाई खुवाउनलाई त्यो कृपा गर्नुहोस् भने म खुवाउँछु कृपा गरिदिनुहोस् भने हुन्छ भने अनि सबैलाई उहाँले चाहिँ खुवाउनु माताजीहरूलाई चाहिँ दिनुभयो मट्की हामीलाई चाहिँ खुवाइदिनु भयो अनि त्यसपछि ल म तपाईँहरूलाई सर्टकट लान्छु भने तै पनि डाउट लागिरहेछ अझ पनि डाउट छ कि हामीलाई के हो त्यो त्यसमा के मिक्स गरे हो कि अनि त्यसपछि हामी फेरि हिँड्दै गयो त्यसपछि त्यहाँ स्वर्गद्वार छ त्यहाँ जलाउनु ठाउँ स्वर्गद्वारमा पुग्दाखेरि ल अब त्यही हो तपाईँ यहाँबाट हिँडेर जानुहोस् त्यहाँ त्यही हो तपाईँहरूको त्यो इस्कनको मन्दिर भन्नुभयो अनि हामीले त्यहाँ छाडिदिनु भयो त्यसपछि हामी त्यहाँबाट हिँडेको 10-15 सेकेन्ड यसो पछाडि फर्किँदै छैन कि प्रभुजी एकछिन त लाग्छ कि त्यहाँ कोही लुक्ने ठाउँ छैन त्यो 10 सेकेन्ड हेर्दै छैन कि प्रभुजी सबैलाई सोधेँ पछि पनि को हो भनेर कसलाई पनि कोही पनि थाहा छैन
मिस्टिकल कि उहाँले गोरु हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यहाँ गएर थियो। अनि त्यसपछि जाँदाखेरि हाम्रो मन्दिरमा त्यहाँ टाउकै थियो कि मैले राति हरिबोल हरिबोल गरेर गराउनु भयो कि त्यहाँ पतिप्रभुको पनि स्वर सुन्यो कि हरिबोल भन्नुभयो होइन। अनि त्यसपछि हामी त के भयो 2 बजे राति अनि त्यति बेला मेरो इनिसिएसन भएको थियो। ब्रिजेश प्रभु इज इट यु भन्नु, तिमी हो भन्यो। हो प्रभुजी भन्यो। कता तिमीहरू कता गएको थियो भने त्यहाँ त पुलिस सबैजना कि होइन। त्यहाँ रिपोर्ट पनि भइसकेको रहेछ हामी सबैजना हरायो भने हामीलाई कसैले अब किडन्याप त्यस्तो हुन्छ होइन। अनि तर पतिप्रभुले चाहिँ अब त्यति बेला के गाली गर्नु भने होइन राति अब 2 बजीसम्म भन्नु त्यत्रो घन्टा कहाँ पुग्यो कि यिनीहरू। अनि त्यसपछि चाहिँ बिहान त्यस्तो के बिहान पनि के गाली गर्नु भएन। अनि प्रभुजीलाई चाहिँ हामी एक्साइटेड भएर चाहिँ हाम्रो यो स्टोरी सुनेको थियौँ यस्तो होइन मेबी कृष्ण भन्नुभयो, मेबी जगन्नाथ हिमसेल्फ भन्नुभयो। हामीलाई थाहा छैन किनकि युजली त्यसरी भित्र सुताइरहेको बेलामा त्यो बाहिरको हुन्छ नि कोलाई लिएर जानु पाउँदैन अरे। अनि पुरीमा चाहिँ होइन अरू ठाउँमा पनि हामी गइरहेको थियौँ। त्यहाँ कुस्ती खेल्ने ठाउँ थियो। सो भगवान्को चाहिँ त्यहाँ डिफ्रेन्ट लीलामा चाहिँ हामीलाई चाहिँ सानो एउटा त्यो अहिलेसम्म पनि याद हुन्छ कि हामीलाई त्यो मोमेन्ट्सहरू। सो यो चाहिँ तोता गोपीनाथसँग रिलेटेड गरेको थियो। अनि त्यहाँ चाहिँ पछि चाहिँ पतिप्रभुले चाहिँ हामीलाई चाहिँ बिहान चाहिँ तोता गोपीनाथको पनि मन्दिर लिएर जानु थियो। अनि त्यहाँ फेरि त्यहाँ लीला होइन स्टोरी हुने थियो। अनि त्यहाँ चाहिँ अब यस्तै कम डिभोटी भएकोले हामीले एकजनाले प्रश्न सोध्नु मिल्थ्यो। सो त्यो दिन चाहिँ डिफ्रेन्ट थियो। So different यो कृष्ण कन्सियसनेसमा जाँदाखेरि पनि डिफ्रेन्ट प्र्याक्टिसनर्सहरूले डिफ्रेन्ट वेजबाट गइरहेको हुन्छ। तर जब हामी परम्परासँग गइरहेको हुन्छ यस्तै यो मिस्टिकल कुराहरू होइन यो अनफोल्ड हुनसक्छ भक्तिमा। जस्तै यदि अब पतिप्रभुले चाहेन भने हामी कहिले पनि पुरी पुग्न सक्दैन थियो र पास्ट टाइम्सहरू हामीले कहिले पनि अनफोल्ड हुँदैन थियो। र जस्तै यसमा पनि गदाधर पण्डितले पनि गदाधर पण्डित स्वयं राधारानी हुनुहुन्थ्यो। तर यहाँ फेरि चैतन्य महाप्रभु राधा र कृष्णको चाहिँ त्यहाँ मिक्स भएर चाहिँ उहाँ चाहिँ मोर अन राधा भावमा हुनुहुन्थ्यो। र उहाँलाई गदाधर पण्डितले चाहिँ त्यो उहाँलाई टाइममा आउने अरे त्यो राधा भाव। तर उहाँले चाहिँ त्यो राधा भाव चाहिँ अड्काएर राख्नुहुन्थ्यो कि आफ्नोमा। किनकि चाहिँ उहाँले त्यो देखायो भने चैतन्य महाप्रभुले चाहिँ राधारानीको त्यो एट्र्याक्सन चाहिँ बाहिर भयो भने चाहिँ फेरि त्यो पास टाइम हुँदैन थियो भनेर उहाँको जुन चाहिँ पर्पस थियो होइन चैतन्य महाप्रभुको जुन पर्पस थियो त्यो चाहिँ फुलफिल हुँदैन भनेर चाहिँ उहाँले चाहिँ आफैमा चाहिँ कन्ट्रोल गरेर राखिराख्नु थियो गदाधर पण्डित। सो अब यो सबै चिजहरू चाहिँ होइन हामीलाई बुझ्नलाई चाहिँ यो नलेजलाई चाहिँ हामी चाहिँ एटलिस्ट सत्वगुणमा बस्नुपर्ने भनेर चाहिँ प्रभुपादले भन्नुहुन्छ। र यो सबै चिज चाहिँ अर्को चाहिँ प्रभुपादले के भन्नुहुन्छ भने यो सबै चाहिँ भगवान्लाई चाहिँ खासरी यो सबै हाम्रो सरेन्डर यो इत्यादि चाहिँ भगवान्लाई चाहिँदैन खासरी। किनकि भगवान् आफै कम्प्लिट हुनुहुन्छ। तर यो हाम्रो राम्रो लाग्यो खासरी। सो त्यसैले चाहिँ हामीले चाहिँ यो नलेज चाहिँ परम्पराबाट चाहिँ हामीले चाहिँ कम्प्लिटली चाहिँ हामीले बुझ्न सक्छौँ। हरे कृष्ण। शिला प्रभुपाद की जय। ग्रन्थराज श्रीमद् भागवतम की जय। हरे कृष्ण। के प्रश्न छ? मेरो चाहिँ अघि जुन सुरुमा आएको प्रसङ्गमा एउटा जिज्ञासा जस्तै प्रभुपादजीले जुन भगवद्गीता यथार्थ लेख्नुभन्दा अगाडि नै
धेरैजनाको अडियो स्टपमै आचार्यहरूले लेखिसक्नु भएको छ भगवद्गीता। जस्तै विश्वनाथ चक्रवर्ती ठाकुर लगायत अन्य आचार्यहरूको छ टिप्पणीहरू। अनि त्यो पनि त एजिटिज हो नि होइन, जुन विश्वनाथ चक्रवर्ती ठाकुर जुन हाम्रो आचार्यहरू लेख्नुभएको छ। अनि प्रभुपादजीले चाहिँ सबै कम्बाइन गरेर लेख्नुको मुख्य उद्देश्य चाहिँ के थियो कि त्यो एजिटिजभित्रबाट निकालेर पनि फेरि अर्को एउटा भगवद्गीता निकाल्नलाई। यसको कारण चाहिँ के रहेछ? प्रभुपादले अब प्रभुपादले फर्स्ट अफ म बिजनेसम्यान हुनुहुन्थ्यो, बेङ्गाली बोय, कलकत्ता बोय। अनि प्रभुपादलाई सबै चिज सर्कमस्टान्सेसहरू कसरी के मान्छेलाई कस्तो छ भनेर बुझ्नुभयो। सो जब चाहिँ उहाँले चाहिँ देख्नुभयो होइन यो जुन चाहिँ भाष्यहरू अरू थियो त्यो अलिकति टाइम प्लेस सर्कमस्टान्सेसहरू अनुसार थिएन। सो प्रभुपादले चाहिँ त्यो चिज चाहिँ सबै बुझेर चाहिँ उहाँले चाहिँ हामीलाई सजिलोको लागि उहाँले धेरै चिज कम्प्रोमाइज गरिदिनु भएको छ हामीलाई विदाउट कम्प्रोमाइजिङ द प्रिन्सिपल। तर जस्तै 16 राउन्ड्स, मिनिमम 16 राउन्ड्स। सो यो सबै चाहिँ प्रभुपादले चाहिँ हाम्रो लागि सजिलो गर्नु। त्यो पहिलाको आचार्यहरूको त्यो हिसाबमा जान थाल्यो भने हामी सबैजना अलिक गाह्रै हुन्छ। सो उहाँले 482 प्रिन्सिपल पनि त्यसरी प्रभुपादले सिम्पल वेबाट भन्नुहोस् यो 482 प्रिन्सिपल पनि हामीले चाहिँ गरेपछि यो ठुलो अचिभमेन्ट होइन, यो चाहिँ जनावरबाट मान्छे बनेको हो भन्नुहुन्छ। यो ठुलो अचिभमेन्ट होइन, किनकि प्रभुपादले यो 4वटा जुन चाहिँ प्रिन्सिपल दिनुभएको छ बुक्स आर द बेसिस। अनि अर्को चाहिँ इम्पोर्टेन्ट चाहिँ प्युरिटी इज द फोर्स। यो चिज पनि बुझ्न हामीलाई हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले चाहिँ बुझिराख्नुपर्ने कुरा हो। यो 4वटा जुन प्रिन्सिपल छ नि, युटिलिटी इज द प्रिन्सिपल, अनि बुक्स आर द बेसिस, प्युरिटी इज द फोर्स, अनि प्रिचिङ इज द एसेन्स। सो यो 4वटा चाहिँ हामीले हरेकको चाहिँ मेडिटेट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ एज इस्कन डिभोटिज होइन। किनकि प्रभुपाद एन्ड इस्कन इज नट डिफ्रेन्ट। प्रभुपादले आइ एम इस्कन भन्नुहुन्छ। सो हाम्रो फाउन्डर आचार्यले दिएको चाहिँ फाउन्डेसन्सहरू चाहिँ हामीले चाहिँ प्रपरली बुझ्नुपर्ने हुन्छ। सो प्युरिटी नभइकन एनी अदर फोर्स युज गर्यो भने त्यसको इफेक्ट टु सर्टन एक्सटेन्ट होला, तर लङ रनमा चाहिँ त्यसको इफेक्ट चाहिँ बिस्तारै हराउँदै जान्छ। सो डिभोटिजहरूको हामीले नै हेऱ्यो भने मेन अट्र्याक्सन हाम्रो उहाँहरूको प्युरिटी नै हो। प्युरिटी केमा भने कन्सियसनेसमा। सो कृष्ण कन्सियसनेस हामीले चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो बाहिरको भन्दा पनि भित्रको ट्रान्सफर्मेसन हो। अनि एक्सटर्नल बाहिरको मात्रै हामीले चाहिँ धेरै कन्सन्ट्रेट गऱ्यो भने चाहिँ त्यसबाट चाहिँ त्यति उपलब्धि हुँदैन। र जस्तै त्यसैले चाहिँ भित्रको गऱ्यो भने जस्तै फर इक्जाम्पल हामीले बिहान जहिले पनि 10 नाम अपराध पढिरहन्छ तर कति फलो गरेर हुन्छ। सो जस्तै त्यसैले चाहिँ डिसिप्लिन सक्सेसन हो। जस्तै जीव गोस्वामीको हामीले चाहिँ टिचिङ्सहरू पढ्यो भने जस्तै फर इक्जाम्पल अपराधको बारेमा उहाँले चाहिँ राम्रोसित वर्णन गर्नुहुन्छ। फर इक्जाम्पल अपराधको सिम्टम के हो त? इन्ट्रेस्टिङ कुरा होइन कि कसरी थाहा पाउने चाहिँ मैले अपराध गरेर चाहिँ छैन बिफोर ह्यान्डले कसैले भन्नुभन्दा अगाडि हामी यदि प्योर कन्सियसनेसमा जान खोजिरहेछौँ भने हामीलाई त्यो पनि इन्ट्रेस्टिङ कुरा हुन्छ चाहिँ अपराधबाट हामी बस्नलाई, किनकि त्यसले डिस्ट्रोय गर्न सक्छ एभ्रिथिङ हाम्रो वर्षौँ कुरा। सो अपराध चाहिँ जीव गोस्वामीले एकदमै सिम्पल वेबाट के भन्नु छ भने अपराध भनेको चाहिँ तपाईँको जुन चाहिँ आनन्द आउनुपर्ने छ त्यसलाई चाहिँ कम गर्ने हो। डिमिनिसिङ द सेटिस्फ्याक्सन हुन्छ। जुन चाहिँ आउनुपर्ने त्यसलाई चाहिँ कम गरेको हुन्छ। सो त्यसैले चाहिँ जब हामीले भक्तिमा चाहिँ अपराध गरिरहन्छ थाहा भएर या थाहा नभएर
त्यति बेला चाहिँ हामीले जसरी चाहिँ स्वाद पाउनुपर्ने हो भक्तिमा त्यो चाहिँ पाइरहँदैन। अनि त्यसैले चाहिँ अब कहिले कहिले भक्तहरू गइरहन्छ। सो के को कारण? अपराधको कारण। तर अपराध भने कस्तो हुन्छ भने फर इक्जाम्पल 5 वटा अपराधमा एउटा अपराध तपाईँको फर्स्ट अपराध चाहिँ तपाईँको कौतल्य। तपाईँको यो चाहिँ कस्तो भने अपराध गर्दाखेरि चाहिँ तपाईँको इन्टेलिजेन्सलाई चाहिँ एफेक्ट गरिरहन्छ अपराधले। तपाईँको बुद्धि कम हुन्छ अनि रङ राइट यो सबै इगोले चाहिँ सबै त्यो प्र्याक्टिस गर्दा गर्दै पनि देख्दैन। सो फर्स्ट चाहिँ तपाईँको अब 5 वटा छ, अब टाइम छैन। सो फर्स्ट एउटा मात्रै पनि जस्तै कौतल्य भने यो चाहिँ क्रुडनेस या डुप्लिसिटी। यो चाहिँ कस्तो हुन्छ भने फर्स्टवाला चाहिँ तपाईँको हामीले एक्सटर्नली चाहिँ रेस्पेक्ट पे गरिरहेको हुन्छ, इन्टरनली चाहिँ हामी चाहिँ उसलाई डिसरेस्पेक्ट गरिरहेको हुन्छ। जीव गोस्वामीले चाहिँ एक्जाम्पल दिनुभएछ जस्तै दुर्योधनको उसले कृष्णलाई र पाण्डवहरूलाई चाहिँ एक्सटर्नली चाहिँ रेस्पेक्ट गरेको देखाउँछ। स्पेसली कृष्णलाई 56 भोगकोलाई निमन्त्रणा गर्दाखेरि पनि एक्सटर्नली त्यहाँ डिफ्रेन्ट छ कि त्यो मोटिभेसन। तर भित्रबाट चाहिँ उसले चाहिँ उसको चाहिँ कपट्य थियो, डुप्लिसिटी। उसले चाहिँ भित्रबाट चाहिँ उसले चाहिँ रेस्पेक्ट गरेको थिएन। अनि त्यो चिजले गर्दा चाहिँ विदुर महाराज चाहिँ प्रभुपादले पछि भागवतमा एउटामा पनि सोध्नुभएछ प्रभुपादले, विदुर महाराज अलरेडी प्योर डिभोटी थियो अनि उहाँ चाहिँ किन चाहिँ त्यो वनवास जानु पर्थ्यो एभ्रिथिङ छाडेर भनेर। सो त्यसको कारण चाहिँ दुर्योधनसँग चाहिँ तपाईँको चाहिँ विदुर महाराजले चाहिँ अन्न दोष, सङ्ग दोष यो सबै यसले चाहिँ उहाँ चाहिँ एफेक्ट भएको थियो। त्यसैले चाहिँ उहाँले चाहिँ त्यसको अटोनमेन्टको लागि उहाँलाई प्युरिफाई गर्नलाई चाहिँ उहाँ चाहिँ वनमा गएर चाहिँ अब तपस्या गर्न जान्छ सिम्पल लिभिङलाई। सो त्यसैले चाहिँ हाम्रो चाहिँ भनौँ न सपोज हामीले चाहिँ त्यस्तो गरिरहेको छ अरे कोही भक्तसँग, मेबी सिनियर भक्त त युजली कमै हुन्छ, हामीले सिनियरलाई त गर्दैन, युजली इक्वल्स या जुनियरलाई गरेर बाहिरबाट हरिकृष्ण प्रभु दण्डबाट यता भित्रबाट चाहिँ गर्ने। सो यो चाहिँ फर्स्ट सिम्टम छ। सो त्यस्तो गरेर अर्को 4 वटा सिम्टम छ। सो यसबाटै हामीले फर्स्टमै हामीले थाहा पाउन सक्छ ओके म सिन्सियर छैन भने। र यो अपराध भएर यदि हामीले भक्ति गरिरहेछ भने त्यो छाया भक्ति हुनसक्छ, इभन छाया भक्ति पनि नहुन सक्छ। र त्यो हेर्दाखेरि सेम देख्न सक्छ एक्टिभिटिज र अलिअलि स्वाद पाए जस्तो हुनसक्छ, तर हामी भक्तिको भावबाट पनि धेरै टाढा हुनसक्छ। सो प्रभुपादलाई यो सबै चिज थाहा थियो डिभोटिजहरू। उता तपाईँको वेस्टर्न वर्ल्डमा चाहिँ झनै डिफ्रेन्ट छ। हामी त एटलिस्ट होइन हाम्रो कल्चरमा भगवानको बारेमा देवी देवताको बारेमा पहिलादेखि हामीलाई थाहा छ। तर प्रभुपादको त्यहाँनिर डिफ्रेन्ट थियो र प्रभुपादले यसरी सबै किताब बनाउनु भयो जुन चाहिँ 10,000 इयर्सको लागि गर्नुभएको थियो। सो त्यो कारण चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट किताब, डिफ्रेन्ट कन्सियसनेस सबै बुझेर चाहिँ उहाँले चाहिँ गर्नुभयो। सो इभन रुल्स एन्ड रेगुलेसन्स उहाँले 7 अब्जेक्टिभ्स अफ कृष्णको एभ्रिथिङ प्रभुपाद उहाँ भिजनरी हुनुहुन्थ्यो। हामीले सोच्नै सक्दैन। सो एकजना प्रभुजीले भन्नुभएको थियो हामीले प्रपरली प्रभुपादको किताब सबै पढ्ने भने उहाँको लीलामृतदेखि एभ्रिथिङ यो लाइफ टाइममा भ्याउन नै गाह्रो हुन्छ। तर प्रभुपादले 10 वर्षमा कसरी लेख्नुभयो। सो हाम्रो सजिलोको लागि उहाँले चाहिँ एज इट इज। तर अरू पढ्नु भएछ भगवद्गीता कन्फ्युजिङ छ, गाह्रो छ। सो प्रभुपादले चाहिँ एकदमै इजी वेबाट हामीले बुझ्ने गरिदिनु। जब मैले फर्स्ट टाइम मैले भगवद्गीता पढेँ थिएँ कति हो 24 वर्ष थियो, बल्ल 24 वर्षमा पढ्नु अनि पढ्दाखेरि म त लाइक हुन्छ नि यो त लाइक एकछिन वैराग्य पनि आयो। तर अब
त्यस्तो रियल भइरहेको थिएन, अलिअलि फल्स पनि थियो त्यो, अलिकति त्यो पढेर अलिकति भावुक भएर होइन। तर त्यसमा एकदमै खतरा नलेज थियो कि जुन चाहिँ मैले कहिले पनि पाएको थिइनँ। म त्यस्तो बुक रिडर त थिएन पहिला पनि, तैपनि त्यो नलेज जब भेटाएँ मलाई चाहिँ एकदमै ट्रान्सफर्मेसन भयो। त्यसपछि बिस्तारै सबै नराम्रो चिजहरू छाड्दै गएँ। अहिले तपाईँहरूको कृपाले यहाँ छु। सो त्यही हो प्रभुपादको अब अहिले कृपा पाउनलाई चाहिँ देयर आर मेनी वेज। एउटा चाहिँ मन्दिरमा आउन सकिन्छ, एउटा चाहिँ बुक्स पनि हो। अनि प्रभुपादले चाहिँ उहाँको मोस्ट अफ द टाइम उहाँले चाहिँ बुक्स ट्रान्सलेसनमा दिनुभएछ र त्यसबाट के बुझ्न सकिन्छ भने त्यो एकदमै इम्पोर्टेन्ट छ। र प्रभुपादलाई चाहिँ हाम्रो कृतज्ञ चाहिँ देखाउनको लागि चाहिँ राधानन्द महाराजले चाहिँ के भन्नुहुन्छ भने त्यो पढ्यो भने चाहिँ राम्रो हुन्छ, त्यो कृतज्ञ देखाएको। बुक डिस्ट्रिब्युसन पनि इम्पोर्टेन्ट छ, तर प्रभुपादको चाहिँ ठुलो इच्छा छ कि इस्कनको डिभोटिजहरूले चाहिँ पढ्यो भने अझ खुसी हुन्छ। किनकि आइएलएसमा पनि देखेको थियो डिभोटिजहरूले चाहिँ किताब एकदमै कम पढ्छ, जति पढ्नुपर्ने हो। सो हाफ एन आवर टु 1 आवर एटलिस्ट पढ्नुपर्ने हुन्छ र पढेपछि अनि इम्प्लिमेन्ट पनि गर्नुपर्ने हुन्छ। न फेरि यहाँ जस्तै ज्ञान योगी हुन्छ त्यो फेरि अर्को, त्यसको पनि छ प्रब्लम। ज्ञान बढी हुँदाखेरि त्यसले पनि भक्तिमा चाहिँ बाधा ल्याउन सक्छ, किनकि त्यो ज्ञानको लेभलमा मात्रै हुन्छ। सो हामीले चाहिँ मोस्टली चाहिँ त्यसैले प्रभुपादले चाहिँ भक्तिलाई चाहिँ 2टा वर्डमा ट्रान्सलेसन गर्नु, डिभोसन सर्भिस अरे। सो डिभोसनमा सर्भिस गर्नुपर्ने हुन्छ। हरे कृष्ण। शिल प्रभुपाद की जय, शिल भक्तिविनोद ठाकुर की जय। हरे कृष्ण। जय शिल प्रभुपाद।